Okay. So last class we studied up to I think. Okay. यो विन्डोज 2 भ्यू पोइन्टको भ्युइङ 2D भ्युइङसम्म हामीले चाहिँ स्टडी गरेको होइन त्यसो के गरेको थियो सर यसो रिक्याप जस्तो गऱ्यो भने वी डिस्कस अबाउट दि लोकल कोअर्डिनेट होइन लोकल कोअर्डिनेट भनेको के थियो वर्ल्ड कोअर्डिनेट सिस्टम होइन त्यसपछि डिभाइस कोअर्डिनेट सिस्टम भ्युइङ कोअर्डिनेट होइन सबभन्दा पहिला त्यसलाई बन्नलाई लोकल कोअर्डिनेट चाहिन्छ त्यसपछि त्यसको वर्ल्ड कोअर्डिनेट सिस्टममा त्यसको एक्जिस्टेन्स हुन्छ त्यसलाई हामीले भ्यू गर्छ सच द्याट त्यसको भ्युइङ कोअर्डिनेट हुन्छ अनि बिफोर कमिङ टु द डिभाइस कोअर्डिनेट वी हेभ टु नर्मलाइज देम होइन त्यसलाई नर्मलाइज गर्नुपर्छ नर्मलाइज डिभाइस कोअर्डिनेट भन्छ सो 0 to 1मा हामीले नर्मलाइज गर्छ भनेर हेरेको थिएन अनि त्यसपछि यो लोकल भयो यो त्यसको विन्डोज यो त्यसको भ्यू कोअर्डिनेट अनि यो त्यसको फाइनल नर्मलाइज अनि यो चाहिँ फाइनलमा लास्टमा भ्यू पोर्टमा आउने डिभाइस कोअर्डिनेटमा होइन ओके सो विन्डोज भनेको चाहिँ मैले वे टु भ्यू एक्चुअली सरी वाट टु भ्यू होइन के कुरा भ्यू गर्ने भन्ने कुरा अनि भ्यू पोर्ट भनेको चाहिँ वेयर वी आर एक्चुअली भ्यू है सो विन्डोज जेनरली हाम्रो चाहिँ रियल वर्ल्ड सिनारियोसँग म्याच गर्छ भने भ्यू पोर्ट भनेको चाहिँ हाम्रो डिभाइसकोसँग म्याच गर्ने भयो है त्यति भयो सो विन्डोज टु भ्यू पोर्ट ट्रान्सफर्मेसनमा सर्टेन स्टेप्सहरू फलो गर्छ फर्स्टमा हाम्रो चाहिँ मोडलिङ कोअर्डिनेट्स हुन्छ होइन ओके मोडलिङ कोअर्डिनेट्स हुन्छ त्यसलाई हामीले के गर्छ कन्स्ट्रक्सन र कुनै पनि अब्जेक्ट्सलाई क्रिएसन गर्नलाई अरू कन्स्ट्रक्ट गर्नलाई चाहिँ वी युज दोज कोअर्डिनेट्स त्यसको आउटपुट भनेको हाम्रो वर्ल्ड कोअर्डिनेट हुन्छ अनि वर्ल्ड कोअर्डिनेटलाई पनि हामीले के गर्छ सर्टेन त्यसको डिफिनेसन गरेर सर्टेन भ्यूहरूलाई चाहिँ के अरे त्यसलाई छुट्याएर होइन ओरिएन्टेसनहरू छुट्याएर हामीले के निकाल्छ भ्युइङ कोअर्डिनेट निकाल्छ है भ्युइङ कोअर्डिनेटमा फाइनली हामीले नर्मलाइजिङ टेक्निक युज गरेर त्यसमा एनभिसी निकाल्छ अनि फाइनली नर्मलाइजबाट हामीले चाहिँ कहाँ पुग्छ डिभाइस कोअर्डिनेटमा पुग्छ ओके सो लास्ट टाइम वी डिस्कस अप टु हियर है त अब हामीले सर्टेन एउटा डेरिभेसन गर्नुपर्ने हुन्छ यो डेरिभेसन चाहिँ जातमा सोध्न पनि सक्ला होइन सोध्यो भने सो हाउ वी एक्चुली पर्फर्म द विन्डोज टु भ्यू पोर्ट ट्रान्सफर्मेसन है हामीले कुनै पनि रियल वर्ल्डमा भएको अब्जेक्टलाई हाउ वी क्यान मुभ देम अप टु आवर डिभाइस होइन त्यो हामीले रियल वर्ल्डमा जे देखिरहेछ त्यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि डिभाइस कोअर्डिनेटमा फिट हुँदा चाहिँ कसरी ट्रान्सफर्म हुने रहेछ के प्रोसेसहरू फलो हुने रहेछ भन्ने कुरा चाहिँ वी क्यान डिस्कस है त अब हामीले के देखिरहेछ भने जे कुरा पनि हुन्छ हामीले रियल वर्ल्डमा देख्दाखेरि पक्कै पनि अब्जेक्टहरू एकदम बिगर देखिरहेको हुन्छ होइन हाम्रो डिभाइसमा भन्दा पनि बिगर देखिरहेको हुन्छ जेनरली होइन अब कुनै चाहिँ अब्जेक्ट के अरे भ्यू पोर्टमा ठुलो पनि देख्न सक्ने होला अरू कुनै अब्जेक्ट चाहिँ सानो पनि देख्न सक्ने होला होइन डिपेन्डिङ अपन द त्यसको उयो भयो होइन स्केलिङ कसरी गरिरहेछ भन्ने कुरा है अब जेनरली चाहिँ हाम्रो के हुन्छ भने विन्डोजदेखि चाहिँ होइन हामीले के गर्नु पऱ्यो भ्यू पोर्टमा त्यसलाई चाहिँ ल्याउनु पऱ्यो कुनै पनि एनी अब्जेक्टलाई है सपोज अनि त्यसपछि के गर्नु पऱ्यो भने स्टेप 1मा हामीले पहिला अब जेसुकै भयो भने अब ओरिजिनमै छ भने त नो म्याटर ओरिजिनमा भयो भने केही गर्नु पर्दैन होला होइन ठिक छ ओरिजिनमा छैन भने त वी हेभ टु मेक देम इन ओरिजिन होइन हामीले त्यसलाई चाहिँ ओरिजिनमा ल्याउनु पर्ने हुन्छ ठिक छ ओके सो सपोज यु एज यु क्यान सी इन दिस फिगर होइन सपोज दिस इज द विन्डो होइन विन्डो जहाँ चाहिँ हामीले चाहिँ भ्यू गर्नेवाला छौँ होइन यति पोर्सनलाई हामीले भ्यू गर्नेवाला छौँ यसलाई बोकेर त्यहाँ ल्याउनु पऱ्यो हाम्रो ओरिजिनमा ल्याउनु पऱ्यो होइन यो अब यो तलको पोर्सनलाई हामीले हेरिँदैन होइन यो अब यो यसलाई हामीले चाहिँ के गरेछ ठ्याक्कै यो अब्जेक्टलाई यति चाहिँ हामीले अब हेर्ने भनेर भनिरहेछ यो रेड डटेड यो रेक्ट्याङ्गलले देखाइरहेछ होइन सो यो चाहिँ अब हामीले के ल्यायो ओरिजिनमा ल्यायो ठिक छ सो द अब्जेक्ट टुगेदर with its window is translated until the lower left corner of the window is at origin होइन लोवर लेफ्ट चाहिँ के हुनु परेन जबसम्म ओरिजिनमा आउँदैन अरे है ओरिजिनमा आउँदैन ठिक छ हो यो पोर्सन चाहिँ कहाँ आयो अब यहाँ ल्यायो लोवर लेफ्ट कर्नर यो यहाँ आयो ठिक छ यसलाई हामीले यहाँ ल्यायो ओके सो त्यसपछि यसलाई हामीले के गरेको रहेछ यो चाहिँ इनिसियल होइन हाम्रो ओरिजिनल चाहिँ यो छ सो यसलाई हामीले ट्रान्सलेट गरेर के गर्यो ओरिजिनमा हामीले यसरी ल्यायो सो द्याट यसको लेफ्ट कर्नर चाहिँ यहाँ ओरिजिनमा मिट भयो फर्स्ट स्टेप है सेकेन्ड स्टेपमा चाहिँ अब यो तिम्रो के आयो ओरिजिनमा आयो अब ओरिजिनमा आएपछि त हामीले के गर्नु पऱ्यो यसलाई चाहिँ भ्यू पोर्टमा ट्रान्सलेट गर्दैछौँ सरी ट्रान्सफर्म गर्दैछौँ सो भ्यू पोर्टमा गर्दैछौँ भने सर्टेन स्केलिङ गर्नुपर्ने हुन्छ होइन सेकेन्ड भनेको के भयो स्केलिङ भयो द अब्जेक्ट एन्ड द विन्डोज आर नट स्केल अन्टिल द विन्डोज हेज द डाइमेन्सन सेम एज भ्यू पोर्ट होइन इन दिस स्टेप वी आर कन्भर्टिङ द अब्जेक्ट इन्टु इमेज एन्ड द विन्डोज इन द भ्यू पोर्ट अब स्केलिङ गर्दाखेरि एकदम ठुलो ध्यान दिनुपर्ने कुराहरू होइन हामीले के हुन्छ भने हामीले चाहिँ स्केलिङ गर्दा के चाहिँ ध्यान दिनुपर्छ सपोज तिमीहरूले चाहिँ जस्तो ठुलो मान्छे र एकदम सानो मान्छे उभिएको छ भने तिनीहरूको फोटो क्याप्चर गर्न लागेको छ भने डिभाइसमा पनि ठुलो मान्छे ठुलै आउँछ सानो मान्छे सानै आउँछ
हैन अब कुनै मान्छे चाहिँ नजिक छ कुनै मान्छे टाढा छ भने हैन के अरे यतिकै नर्मली खिच्दा चाहिँ कुनै मान्छे टाढा छ भने टाढै आउँछ नजिक छ भने टाढै आउँछ होइन अब त्यसलाई 3D इल्युजनलाई एकछिन डिस्कार्ड गरौँ होइन ठिक छ अब यहाँ भन्नु खोजेको चाहिँ के हो भने तिम्रो विन्डोजमा जस्तो त्यसको स्केल छ होइन सरी जस्तो त्यसको यो डाइमेन्सन छ होइन डाइमेन्सन त्यो रियल वर्ल्डमा अरू विन्डोजमा चाहिँ त्यो जसरी बसेको छ त्यसकै रेसियो त मेन्टेन हुनु पऱ्यो नि त नत्र त ठुलो मान्छे सानो देखिने होला सानो मान्छे ठुलो देखिने होला त्यस्तो त हुँदैन हामीले रियल लाइफमा फेस गर्दाखेरि सो वाट्स वी हेभ टु मेन्टेन इज वी हेभ टु मेन्टेन द डाइमेन्सन डाइमेन्सन चाहिँ के हुनु पऱ्यो सेम हुनु पऱ्यो होइन डाइमेन्सन भनेको हाम्रो रेसियो भयो यो के अरे अब के को यो विन्डोजको रेसियो पनि हुनसक्छ होइन हाइट र विथको रेसियो पनि हुनसक्छ अनि त्यसै गरी भ्यू पोर्टको पनि हामीले विथ र हाइटको अरू एक्स एक्सिस र वाइ एक्सिसको चाहिँ रेसियो निकालेर चाहिँ के गर्नुपर्छ त्यो चाहिँ सेम हुनुपर्छ भनेको क्या होइन रेसियो सेम हुनु भनेको मतलब चाहिँ तिम्रो त्यत्रो नदेखियो पनि एक्चुली त्यस्तै चाहिँ देखिन्छ क्या होइन तिम्रो ठुलो मान्छे चाहिँ त्यत्रो ठुलो त देखिँदैन होइन तर एटलिस्ट ठुलो मान्छे र सानो मान्छे बिच चाहिँ हुन्छ नि ग्याप चाहिँ देखिन्छ है तिमीले अब्जेक्ट चाहिँ नियर र फारवाला पनि ग्याप चाहिँ के गर्छ एचिभ गर्न सकिन्छ सो मेन इम्पोर्टेन्ट थिङ इज द्याट वी हेभ टु मेन्टेन द डाइमेन्सन इन विन्डोजमा जे डाइमेन्सन छ त्योलाई चाहिँ के गर्नुपर्छ हामीले चाहिँ भ्यू पोर्टमा के अरे मेन्टेन चाहिँ गर्नुपर्छ सो स्केलिङ गर्दाखेरि चाहिँ त्यो ध्यान दिनु पऱ्यो है द अब्जेक्ट एन्ड द विन्डो आर नट स्केल्ड जबसम्म स्केल के अरे तबसम्म स्केल गरिँदैन जबसम्म चाहिँ के छ त्यसको डाइमेन्सन चाहिँ अर त्यसको रेसियो चाहिँ के छैन विन्डोजको रेसियो डाइमेन्सन चाहिँ सेम हुँदैन है भ्यू पोर्ट र त्यसको रेसियो हामीले सेम बनाउनु पनि पर्छ अहिले डेरी एप पनि हामी गर्छौँ होइन कसरी बनाउने अनि बल्ल वी टु स्केलिङ है अब इन दिस स्टेप वी आर कन्भर्टिङ द अब्जेक्ट इन्टु इमेज एन्ड द विन्डो इन भ्यू पोर्ट सो अब हामीले के थियो अब्जेक्ट त्यो बेला मैले अस्ति अब्जेक्ट देखाएको थिएँ एउटा जस्तो घर जस्तो बनाएर अनि त्यसको सर्टेन पोर्सन होइन इमेज भनेर देखाएको थिएँ होइन यहाँ होला नि ओके यहाँ भनेकै सो हाम्रो के छ अहिले यो हाम्रो वर्ल्ड कोअर्डिनेट सिस्टममा छ हामीले के गर्नु छ यसलाई मात्रै भ्युङ गरिरहेको छ यति पोर्सनलाई हामीले हेरिरहेछ है ठिक छ सो अब यो विन्डो भयो अब यसलाई चाहिँ मैले के गर्न लागेको छु डिभाइस कोअर्डिनेटमा फिट गर्न लागिरहेको छु डिभाइस कोअर्डिनेटमा यसलाई मैले लैजान लागिरहेको छु ठिक छ ओके सो सेकेन्ड स्टेप के भयो भने इफ वी आर डुइङ स्केलिङ from windows to viewpoint, then one thing we have to remember is that the dimension in the window and the dimension of viewport must be maintained हैन त्यो मेन्टेन भएन भने चाहिँ हामीले चाहिँ जस्तो इमेज हामीले क्याप्चर गरिरहेको छ त्योभन्दा अर्कै चाहिँ इमेज चाहिँ के गर्न सकिन्छ पाउन सकिन्छ सो यो त प्र्याक्टिकल कुरा हो होइन सो इन दिस स्टेप वी आर कन्भर्टिङ द अब्जेक्ट इन्टु इमेज जुन चाहिँ यो अब्जेक्ट भयो यो अब्जेक्ट भइरहेछ अब हामीले के भइरहेछ भ्यू पोर्टमा चाहिँ हाम्रो इमेज हुन्छ है ठिक छ ल भनेको मतलब एक्चुअली यो तलको पोर्सन चाहिँ आउँदैन कि तलको पोर्सन चाहिँ यहाँ भ्यू पोर्टमा चाहिँ देखिँदैन है जुन चाहिँ विन्डोजमा यो तलको देखिरहेको छ खालि देखिने भनेको यही रातो ड्यास लाइनले चाहिँ ड्यास रेक्ट्याङ्गलमा भएको कुराहरू मात्र देखिन्छ ओके सो लास्ट स्टेप भनेको अब के गर्नु पऱ्यो अघि चाहिँ ट्रान्सलेट गरेर ओरिजिनमा ल्याएको थियो भने अब यसको के गर्नु पऱ्यो एन्टी ट्रान्सलेट गर्नु पऱ्यो है सो फाइनली हामीले देखिने भनेको के भयो यस्तो जुन चाहिँ हाम्रो अब्जेक्ट थियो यस्तो जुन चाहिँ हाम्रो अब्जेक्ट थियो त्यसलाई हामीले पहिला के गर्यो विन्डोज त्यसको भ्युङ गरेर चाहिँ त्यसको सर्टेन इमेज स्पेस भयो होइन इमेजको भयो त्यो इमेजलाई हामीले के गर्यो अब स्केलिङ गरेर भ्यू पोर्टमा कन्भर्ट गर्यो अनि फाइनली हामीले त्यसलाई के गर्यो ब्याक टु द इट्स ओरिजिनल पोजिसन जहाँ थियो त्यही चाहिँ हामीले के गर्यो यसले फिट गर्यो है सो दिस इज दे आर द 3 स्टेप्स फर डुइङ विन्डोज टु भ्यू पोर्ट ट्रान्सफर्मेसन फर्स्ट वी हेभ टु डु ट्रान्सलेसन टु मेक इट इन ओरिजिन होइन त्यसलाई ओरिजिनमा ल्याउनुलाई त्यसपछि सेकेन्ड चाहिँ हामीले चाहिँ स्केलिङ गर्नुपर्छ बट के कुरा ध्यान दिनु पऱ्यो भने वी हेभ टु मेन्टेन द डाइमेन्सन अफ बोथ विन्डोज एन्ड भ्यू पोर्ट एन्ड फाइनली अगेन रिटर्न ब्याक टु इट्स ओरिजिनल पोजिसन है सो तिनवटा कुरा चाहिँ हामीले ध्यान दिनु पऱ्यो अब यसको स्टेप्सहरू चाहिँ त्यही तिनवटालाई अब हामीले चाहिँ अब म्याट्रिक्स फर्ममा लेख्नुपर्छ होइन ओके सो यहाँ थियो है एकदम ध्यान दिएर बुझ यसको डेरिभेसन चाहिँ सोध्ने भन्छ यसको डेरिभेसन सोध्छ है यसको न्युमेरिकल एकदम सजिलो छ होइन सो यसको डेरिभेसन बुझ्यो भने न्युमेरिकल अहिले एकैछिन बुझ्छ ओके ल अब यो पिक्चर हेर है यो चाहिँ मेरो अब एकदम यो कन्भेन्सनहरू याद गर है जस्तो यो मैले तिमीलाई अस्ति देखाएको थिएँ भने यो मेरो चाहिँ विन्डो साइज हो भने जेनरली हाम्रो रेक्ट्याङ्गुलर रिजन हुन्छ होइन त्यो भनेको थिएँ ओके सो यो चाहिँ मेरो के हो भने XW यो अस्ति नै पनि भनेको थिएँ XW मिन हो XW म्याक्स हो पखाला एकैछिन
यसको यो मार्करहरु खै त यसको मार्करहरु हुन्छ नि त हैन ल डिराइभ गर्नु पर्यो क्या है ओके सो यो चाहिँ मेरो के भयो विन्डोज भयो हैन यो चाहिँ मेरो के भयो भ्यू पोर्ट भयो है ठिक छ अब हेर सपोज यो चाहिँ एउटा कुनै पोइन्ट छ हैन विन्डोजमा कुनै एउटा पोइन्ट छ ठिक छ यो चाहिँ एउटा कुनै पोइन्ट छ जसको जसको कोअर्डिनेट भनेको चाहिँ एक्स डब्लु वाइ डब्लु एक्स भनेको चाहिँ एक्स एक्सिस वाइ एक्सिस भइहाल्यो डब्लु बिलोङ्स टु विन्डो जहाँ जहाँ डब्लु देख्छ त्यहाँ चाहिँ विन्डोको हो होइन जहाँ जहाँ भी देख्छौ त्यो चाहिँ के हो तिम्रो भ्यू पोर्टको है त्यो कुरा ध्यान दियो यो कन्भेन्सन फलो बुझ्नु नत्र त के गरेर झुकिन्छ क्या अहिले जहाँतिर यो तिम्रो यो के अरे सबस्क्रिप्टमा आइरहेको कुरा चाहिँ डब्लुले विन्डोज बुझाउँछ अनि भीले भ्यू पोर्ट बुझाउँछ ओके फाइन ओके सो अब के गर्नु पर्यो भने होइन हामीले चाहिँ ट्रान्सफर्म गर्दैछौँ यसलाई ट्रान्सफर्म गर्दैछौँ अब यसलाई के गर्नु पर्यो भने यो मेरो रेक्ट्याङ्गुलर विन्डो रिजनको एक्सको मिनिमम भ्यालु एक्स डब्लु मिनिमम छ अनि एक्सको म्याक्सिमम भ्यालु चाहिँ के छ एक्स डब्लु म्याक्स छ सिमिलरली यो मेरो वाइ एक्सिसमा विन्डोको मिनिमम भ्यालु होइन सिमिलरली यो मेरो वाइ एक्सिसमा विन्डोको म्याक्सिमम भ्यालु अब यहाँ जे मैले विन्डोको लागि भने यो एक्सको भ्यालु र वाइ एक्सको भ्यालु मिन र एक्सको भ्यालु म्याक्सिमम फर भ्यू पोर्ट एन्ड वाइको भ्यालु मिनिमम र वाइको भ्यालु म्याक्सिमम फर भ्यू पोर्ट ठिक छ ओके अब यो हेर्दा उत्र देख्यो भने होइन यहाँ चाहिँ जस्ट जेनरलाइज गर्नलाई मात्र देखाएको सो यहाँ एउटा कुनै पोइन्ट रहेछ जसको कोअर्डिनेट चाहिँ विन्डोमा हो होइन विन्डोको कोअर्डिनेट हो त्यो फेरि भ्यू बोर्डको होइन एउटै होइन यो कोअर्डिनेट त्यही भएर कन्भेन्सन पनि फरक छ यो चाहिँ विन्डोमा हेर्दाखेरि कोअर्डिनेट सपोज यत्रोमा देखाएको छ भने यो चाहिँ यहाँको कोअर्डिनेट होला अरे मैले यसलाई चाहिँ भ्यू बोर्डमा लगायो भने त यहाँको कोअर्डिनेट होला ठिक छ नि सो यो विन्डोमा हेरिरहेको कोअर्डिनेट यो चाहिँ भ्यू बोर्डमा हेरिरहेको कोअर्डिनेट फरक त पर्छ नि होइन ठिक छ नि ओके ओके अब यो भयो वर्ल्ड कोअर्डिनेट यो भयो डिभाइस कोअर्डिनेट ठिक छ अब यसलाई हामीले कसरी फलो गर्छौँ अब मैले के भने जे अघि स्टेप गरेँ त्यति फलो गर्नु पर्यो होइन फर्स्ट स्टेप भनेको चाहिँ हामीले के गर्नु पर्यो त्यसलाई ओरिजिनमा लानु पर्यो होइन ओरिजिनमा लानु अब एकदम ध्यान दिनुपर्ने कुरा हेर यहाँ हामीले फर्स्टमा ओरिजिनमा लाँदाखेरि हामीले विन्डोको कोअर्डिनेट युज गरेको छ विन्डोको है विन्डोको भनेको म त यहाँ के भन्नु छ जबसम्म त्यो लेफ्ट कर्नर पुग्दैन अरे होइन जबसम्म लेफ्ट कर्नर पुग्दैन अरे तबसम्म हामी के गर्नुपर्छ ओरिजिनतिर ट्रान्सफर गर्नुपर्छ त्यो लेफ्ट कर्नरमा भ्यालु के छ यहाँ चाहिँ तिम्रो यो चाहिँ तिम्रो के हो वाइडब्लु मिन हो होइन यो चाहिँ तिम्रो के हो एक्स डब्लु मिन हो भनेको मतलब यो पोइन्टलाई कहाँ ल्याउनु पर्ने हो ठ्याक्कै यो ओरिजिनमा कोइन्साइड गर्नुपर्ने हो यो पोइन्टलाई यहाँ ल्याउनु भनेको चाहिँ यो पोइन्टको कोअर्डिनेट तिम्रो कति हो एक्स डब्लु मिन र वाइ डब्लु मिन हो होइन यो भनेको एक्स डब्लु मिन र एक्स डब्लु म्याक्स र वाइ डब्लु मिन हो यो भनेको एक्स डब्लु म्याक्स र वाइ डब्लु म्याक्स हो यो भनेको एक्स डब्लु मिन र वाइ डब्लु म्याक्स हो होइन हामीलाई थाहा छ त त्यही भएर यो पोइन्टलाई यहाँ ल्याउनुको मतलब के रहेछ भने तिमीले त्यो पोइन्टलाई एक्स डब्लु र एक्स डब्लु मिन र वाइ डब्लु मिनले के गर्न लागिरहेछ ट्रान्सलेट गर्न लागिरहेछ है त्यही भनेको यहाँ फर्स्ट स्टेप के गर्नुपर्ने रहेछ फर्स्ट स्टेप वी हेभ टु ट्रान्सलेट द भ्यू पोर्ट कोअर्डिनेट है भ्यू पोर्ट कोअर्डिनेटलाई चाहिँ लाउनु पर्नेछ जसको मिनिमम भ्यालु चाहिँ एक्सको मिनिमम भ्यालु र वाइको मिनिमम भ्यालुलाई चाहिँ के गर्नुपर्छ ट्रान्सलेट गर्नु पर्यो सो फर्स्टमा हामीले विन्डोमा काम गर्नु पर्यो नि त होइन सिधै भ्यू पोर्ट त हामीसँग छैन सो फर्स्टमा विन्डोको काम भयो त्यसपछि के गर्नु पर्यो स्केलिङ गर्नु पर्यो एक्स एक्सिस र वाइ एक्सिसमा सर्टेन स्केलिङ फ्याक्टर एसएक्स एन्ड एसवाईले चाहिँ के गर्नु पर्यो स्केलिङ गर्नु पर्यो अब बल्ल यो केमा गयो भ्यू पोर्टमा गयो अब अगेन हेर अब भ्यू पोर्टमा गएपछि यो तिम्रो यो भ्यू पोर्टमा गएपछि होइन यहाँ तिमी भ्यू पोर्टमा गएपछि अब तिमीले यहाँबाट यसलाई यहाँ मुभ गराउनु पर्यो फेरि आफ्नै ठाउँमा लानु पर्यो नि त अघि के गर्नु पर्यो तिम्रो जति अब त्यो के अरे भ्यू पोर्टको यो अब त तिमी यहाँ छौ भने होइन यो अब त यो तिम्रो के हो भ्यू पोर्टको कोअर्डिनेट हो होइन अब त ब्याक टु द ट्रान्सलेट गर्ने बेला त तिमीले यहाँ चाहिँ फरक हुन्छ कि यहाँ चाहिँ अब तिमीले केले गर्नु पर्यो भ्यू पोर्टको मिनिमम र भ्यू पोर्टको वाइको भ्यू पोर्टको मिनिमम अनि एक्सको भ्यू पोर्टको मिनिममले गर्नु यहाँ गर्ने बेला चाहिँ विन्डोकोले गरिरहेछ है विन्डोकोले गरिरहेछ यहाँ गर्ने बेला चाहिँ भ्यू पोर्टकोले किन विन्डोले गर्यो बिकज फर्स्टमा त हामीसँग वर्ल्ड कोअर्डिनेट सिस्टम छ नि त होइन विन्डो कोअर्डिनेट छ नि त त्यही भएर विन्डो कोअर्डिनेटले चाहिँ ट्रान्सलेट गर्नु पर्यो सच द्याट त्यो ओरिजिनमा आयो त्यसपछि स्केलिङ भइहाल्यो अब स्केलिङ गरेपछि हाम्रो केमा कन्भर्ट भइसक्यो भ्यू बोर्डमा कन्भर्ट भइसक्यो सो अब हाम्रो लास्ट काम भनेको के भयो जस्ट ट्रान्सलेट गर्ने ओरिजिनमा ओरिजिनबाट ट्रान्सलेट गर्ने मात्र भयो त्यही भएर ध्यान दिनुपर्ने कुरा के भयो भने फर्स्टमा ट्रान्सलेट गर्दा चाहिँ एक्स डब्लु मिन र वाइ डब्लु मिनले घट्छ भने होइन
लास्टमा ट्रान्सलेट गर्ने बेला चाहिँ एक्स भी मिन र वाइ भी मिनले चाहिँ के गर्छ हामीले ट्रान्सलेट गर्छ यो बुझ्नु पऱ्यो ठिक छ यति बुझ्यो भने हाम्रो चाहिँ अब केही गाह्रै छैन हामीलाई ठिक छ ओके यो बुझिन्छ यहाँसम्म यो कुराहरू बुझिन्छ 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 है ओके अब अब हेर मैले जुन चाहिँ अघि कुरा भनेको थिएँ नि वी कान्ट डु स्केलिङ के अरे यत्तिकै चाहिँ स्केलिङ गर्न मिल्दैन होइन वी हेभ टु मेन्टेन द रेसियोज भनेको थियो नि डाइमेन्सन भनेको अब त्यो डाइमेन्सन कसरी हुन्छ है त है के भयो यसलाई एकछिन यहाँ लगाएर अब मैले के गरेँ भने यसलाई मैले सबैलाई मैले यहाँ बोकेर ल्याएँ त यसलाई मैले यहाँ बोकेर ल्याएँ अब हेरौँ न होइन ल अब है अब ध्यान दिएर हेरेर अब यो मेरो के हो विन्डोको कोअर्डिनेट सिस्टम हो यो मेरो के हो डिभाइसको कोअर्डिनेट अर भ्यू पोर्टको भन्ने पनि हुन्छ ठिक छ अब यो मेरो एउटा पोइन्ट छ यो मेरो एउटा पोइन्ट छ है अब त्यो पोइन्टले चाहिँ मलाई एकदम ठुलो रोल खेल्छ ठिक छ मेरो एकदम ठुलो रोल खेल्छ अब मेरो स्केलिङ फ्याक्टर भनेको चाहिँ होइन एसएक्स र एसवाई जुन चाहिँ छ होइन एसएक्स र एसवाई जुन चाहिँ छ एसएक्स र एसवाई जुन चाहिँ छ नि यो यत्तिकै के गर्न सकिँदैन निकाल्न सकिँदैन भन्नुहोस् ठिक छ अब त्यसको लागि चाहिँ के गर्नु पर्यो अरे हामीले चाहिँ सर्टेन हामीले यसको रेसियो चाहिँ मेन्टेन गरिदिनु पर्यो है त्यही भन्न खोज्यो ओके अब यसको रेसियो मेन्टेन कसरी हुन्छ होइन त्यसलाई हेऱ्यो भने एउटा फर्मुला जस्तो छ होइन कुनै पनि यो चाहिँ विन्डोलाई होइन विन्डोको भयो यो चाहिँ भ्यू पोर्टको भयो ल अब यहाँ कसरी यो निकालिरहेछ भने होइन कसरी निकाल्दा भने पहिला विन्डोको लागि हेरौँ है पहिला विन्डोको लागि हेऱ्यो भने होइन विन्डोको रेसियो निकाल्न हेऱ्यो भने ठुलो भयो है यो पोइन्ट होइन यो पोइन्ट हो ठिक छ अब पहिला एक्स एक्सिसमा हेऱ्यो हुन्छ होइन त्यसपछि वाइ एक्सिसमा हेऱ्यो हुन्छ ठिक छ अब तिमीले यहाँ के देखिरहेछ भने यो पोइन्टबाट हेऱ्यो भने मेरो यो पोइन्टबाट म यो मिनिमम हुन्छ नि कति टाढा छु त्यसको डिफ्रेन्स है एक्सडब्लु मिन ठिक छ त्यसलाई केले डिभाइड गर्नु पर्यो यो दुईटाको डिफ्रेन्स भनेको मतलब एक्सडब्लु म्याक्स र एक्सडब्लु मिनको के गर्नु पर्यो डिफ्रेन्स चाहिँ के गर्नु पर्यो हामीले त्यसले डिभाइड गर्नु पर्यो है फेरि भने तिम्रो यो जुन चाहिँ यो पोइन्ट छ नि यो पोइन्टबाट तिमी यहाँ कति डिस्टेन्स टाढा छौ के अरे लेफ्ट कर्नरबाट होइन लेफ्ट कर्नरबाट तिमी कति टाढा छौ ठिक छ अनि तिमी यो दुईटाको यो जुन चाहिँ यो तिम्रो विन्डो छ नि विन्डोजको त्यो तिम्रो एक्स एक्सिसतिरको चाहिँ तिम्रो लेन्थ कति रहेछ भनेर निकाल्न सक्छौ ठिक छ दुईटाको यो गरेर सिमिलरली वाइ एक्सिसमा गर्ने भने चाहिँ होइन सिमिलरली वाइ एक्सिसमा गर्ने भनेको चाहिँ के भयो ठ्याक्कै जहाँ जहाँ अब एक्स छ त्यहाँ के भयो वाइ भयो होइन वाइ एक्सिसमा गर्नलाई चाहिँ तिमीले के गर्नु पऱ्यो मैले चाहिँ म वाइडब्लु मेरो चाहिँ मिनबाट वाइ मेरो भ्यू विन्डोको मिनिमम भ्यालुबाट अर हामीले एमआइएन मिनिममबाट म वाइडब्लु कति टाढा छु त्यसको डिफ्रेन्स घटाउनु पऱ्यो र अगेन त्यसको मेरो वाइ एक्सिसतिर म्याक्सिमम भ्यालु कति छ विन्डोतिर र मिनिमम भ्यालु कति छ विन्डोतिर वाइको लागि त्यो चाहिँ के गर्नु पऱ्यो त्यसले मेरो वाइ र एक्सको दिन्छ ठिक छ सिमिलरली भ्यू पोर्टको लागि पनि गर्नु पऱ्यो होइन भ्यू पोर्टको लागि पनि गर्नु पऱ्यो ठिक छ भ्यू पोर्टको लागि गर्ने बेला ठ्याक्कै जहाँ जहाँ डब्लु हुन्छ त्यहाँ त्यहाँ त के आउनु भयो अब भी आउने भयो डब्लुको ठाउँमा अब सेम के मात्र आउने भयो भी मात्र आउने भयो त्यति मात्र फरक भयो होइन ठिक छ जहाँ जहाँ डब्लु आउँछ त्यहाँ त्यहाँ अब भी भयो अब मलाई के हुनुपर्छ अरे भनेको यो रेसियो होइन रेसियो भन्ने कुरा त यो सधैँ एउटै हुन्छ नि त तिमीले 1/10 गर होइन 1/10 गर अरू 10/100 गर 10/100 गर जे गरे पनि रेसियो त के आउँछ सेम नै आउँछ जति बेला सेम नै आउँछ त्यही भएर यो चाहिँ मेरो विन्डोको रेसियो हो भने होइन यो चाहिँ मेरो विन्डोको रेसियो भने डाइमेन्सन हो भने मेरो यो चाहिँ केसँग इक्वल हुनुपर्छ अरे मेरो भ्यू पोर्टको भनेको जहाँ जहाँ डब्लु छ त्यो भी हो त्यहाँ
यहाँ चाहिँ मेरो के हुनु पर्यो भ्यू पोर्टको रेसियोसँग चाहिँ के हुनु पर्यो मेरो सेम हुनु पर्यो ठिक छ चाहिँ त्यो करस्पोन्डिङ पोइन्टबाट डाइमेन्सन हैन भ्यू पोर्टको डाइमेन्सन निकालिरहेछ भने त्यो चाहिँ के हुनु पर्यो मेरो सेम हुनु पर्यो यो चाहिँ मेरो के भयो y सरी xb max हैन xb max minus xb mean भयो ठिक छ यो गरेको बुझिन्छ सिमिलरली y को लागि पनि यहाँ त्यही नै हुन्छ yb अब यहाँ लेख्न सकिहाल्छ हैन यहाँ लेख्न सकिहाल्छ ल यो दुईटा आको बुझ्यो कि नै बुझिन्छ यो आको यति आको ल है ल हामीले एसएक्स र एसवाई त्यति क्याल्कुलेट गर्न सक्दैन एसएक्स र एसवाई फाउन्ड गर्नलाई हामीले के रहेछ एउटा कुनै सर्टेन पोजिसन लिएको छ त्यसको कोअर्डिनेट भनेको एक्सडब्ल्यू र वाइडब्ल्यू छ विन्डोमा सिमिलर त्यसको पोजिसन भनेको एक्सबी र वाइबी छ पोजिसन कहाँमा भ्यू पोर्टमा त्यो रेसियो निकाल्न आइरहेछ क्या है रेसियो निकाल्नलाई एक्सबी माइनस एक्सबी मिन यो चाहिँ भ्यू पोर्टको लागि भयो यो चाहिँ हाम्रो विन्डोको लागि भयो अब यसलाई के गर्नु पर्यो जस्ट हामीले अब हामीलाई चाहिने भनेको त भ्यू पोर्टमा हो किनकि विन्डोको त हामीसँग त हुन्छ विन्डो त हामी रियल वर्ल्डमा त हामीसँग अपडेट हुन्छ अब हामीले के गर्नुपर्ने हुन्छ हामी यसलाई भ्यू पोर्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ ठिक छ अब त्यसको के गर्नु पर्यो भने हैन त्यसको लागि जस्ट क्रस मल्टिप्लाई गरे पुग्छ हैन त्यसको लागि क्रस मल्टिप्लाई गरे पुगिहाल्छ तिमीलाई यसबाट तिमीले चाहिँ के चाहिने एक्सबी चाहिने हैन ठिक छ मैले यसलाई चाहिँ अलिकति यसरी लेखेँ भने ल मसँग के हो एक्सबी हैन भ्यू पोर्टको एक्स कोअर्डिनेट माइनस एक्सबी मिन हो ठिक छ ओके यसलाई मैले के गर्नुपर्ने हुन्छ यसलाई मैले एक्सबी को म्याक्स माइनस एक्सबी को मिनिममले के गर्नु पर्यो यसलाई घटाउनु पर्यो यसलाई सरी डिभाइड गर्नु पर्यो हैन र यही त ओके अब इजिकल टु हैन इजिकल टु तिम्रो एक्सडब्ल्यू माइनस एक्सडब्ल्यू मिनिमम अनि अपन एक्सडब्ल्यू म्याक्स माइनस एक्सडब्ल्यू मिन भयो ठिक छ ल यो दुईटा के हुनु पर्यो इक्वल हुनु पर्यो हैन हाम्रो केस अनुसार ठिक छ यो पनि के हो डिभिजन हो हैन यो पनि डिभिजन हो ओके यो दुईटा अब मलाई चाहिने भनेको यो हो क्या मसँग यो हुन्छ मिनिमम भ्यालु त हुन्छ नि किनकि तिमीले कति डिभाइसको साइज त थाहा हुन्छ नि त यत्रो यत्रो हो भनेर डिभाइसको कोअर्डिनेट थाहा हुन्छ नि त हैन र डिभाइसको त यो कोअर्डिनेट अलरेडी थाहा हुन्छ डिभाइसमा त तिम्रो के अरे खालि थाहा नहुने भने त त्यो पोइन्टको चाहिँ अब देखिने कति भन्ने पनि नथाहा हुन्छ तर तिमीलाई त डिभाइसको कोअर्डिनेट थाहा हुन्छ मिनिमम भ्यालु म्याक्सिमम भ्यालु त थाहा हुन्छ डिभाइस अनुसार फरक हुँदै जान्छ त्यहाँबाट यो पनि थाहा हुन्छ यो पनि थाहा हुन्छ यो पनि थाहा हुन्छ एक्सडब्ल्यू हामीले चाहिँ अलरेडी हामीलाई थाहा नै हुन्छ कति किनकि हामीलाई त अब्जेक्ट त सुरुमा त दिया हुन्छ नि त हैन त्यो अब्जेक्टको त्यो थाहा हुन्छ यो पनि थाहा हुन्छ होला यो पनि थाहा हुन्छ होला हैन सबै थाहा हुन्छ होला ठिक छ त्यही भएर सबै थाहा भएपछि हामीले निकाल्यो भनेको के हो यहाँ हामीले यहाँ निकाल्यो भनेको एक्सबी हो है एक्सबी त्यही भएर मैले अब एक्सबीलाई क्रस मल्टिप्लाई गरेर निकाल्यो भने हैन एक्सबीलाई मैले क्रस मल्टिप्लाई गरेर निकाल्यो भने कस्तो आउँछ भने एक्सबी भनेको अब सबै उता जान्छ हैन यो पोर्सन चाहिँ मेरो एक्सबी मिन चाहिँ मेरो उता जान्छ सच दैट प्लस भयो हैन म एक्सबी मिनलाई मैले उता लगाइदिएँ अनि यो भनेको एक्सडब्ल्यू माइनस एक्सडब्ल्यू मिन हैन एक्सडब्ल्यू मिन ठिक छ त्यसपछि अनि इन्टु यताको पोर्सन गयो एक्सबी म्याक्स माइनस एक्सबी मिन गयो हैन यो यसलाई मल्टिप्लाई गर्छ अनि यहाँ डिभिजनमा एउटा बाँकी भयो हैन ल अनि त्यसपछि अनि यहाँ डिभाइड मेरो यो छ डिभाइड एक्सडब्ल्यू म्याक्स माइनस एक्सडब्ल्यू मिन छ यही त खालि यसलाई क्रस मल्टिप्लाई गरेको त नि हैन यसलाई क्रस मल्टिप्लाई गरेर हेर एक्स अब एक्सबी एकातिर राख्ने अरू सबैलाई उता लगायो भने यो उता जाँदा प्लस भइहाल्यो एक्सबी मिन अनि यो एक्सडब्ल्यू मिन छँदैछ एक्सबी म्याक्स एक्सबी मिन छँदैछ ठिक छ ओके ओके अहिलेसम्म मैले गरेको भनेको तिमीहरूलाई यति नै हो ल एक्सबी भनेको एक्सबी मिनिमम अरू सबै उता गयो अब हेर अब जुन चाहिँ यो छ नि यो हेर यो भनेको के हो तिम्रो ठ्याक्कै एक्सतिर है एक्सतिर एक्स भनेको मेरो विथ जनाइरहेको छ हैन यो मेरो यसलाई मैले विथ मानिरहेको छ भने यो मेरो विथ हो भने हैन विथ हो भने तिम्रो
ठ्याक्कै म्याक्सिममबाट मिनिमम घटायो भने ठ्याक्कै यो कति छ भन्ने आउँछ नि त हैन र यो यो 4 होला यो 2 छ भने यो 4 बाट 2 घटायो भने ठ्याक्कै यो कति छ भन्ने आउँछ सिमिलरली मेरो विन्डोको यो भनेको के रहेछ XW म्याक्सबाट XW मिन घटायो भने के आउँदो रहेछ विन्डोको के अरे विथ आउँदो रहेछ सिमिलरली XV म्याक्सबाट XV मिन घटायो भने भ्यू बोर्डको के आउँदो रहेछ विथ आउँदो रहेछ त्यो त बुझ्छ नि हैन र त्यही भएर अब यहाँ के गरेछ भने यो जुन चाहिँ XV म्याक्स माइनस XV मिन र XW म्याक्स XW मिन छ नि हैन त्यसलाई चाहिँ के मानेको छ स्केलिङ फ्याक्टर मानेको छ SX यसलाई चाहिँ जस्ता त्यस्तै राख्यो हैन यो XW म्याक्सलाई चाहिँ जस्ता त्यस्तै राख्यो अनि जुन चाहिँ यो भनेको भ्यू बोर्डको विथ र यो भनेको के हो विन्डोको विथ हैन त्यसको रेसियोलाई चाहिँ के मानेको SX मानेको सो यो SX चाहिँ यसरी है मैले तिमीलाई चाहिँ यहाँबाट देखाउनु पर्यो भने चाहिँ हैन के भयो भने इज इक्वल टु यो सेम छ XV मिन सेम छ प्लस यो पनि सेम छ XW र यो पनि सेम नै छ हैन खाली इन्टु के भयो यो चाहिँ भ्यू बोर्डको विथ भयो यो चाहिँ के भयो हाम्रो विन्डोको विथ भयो त्यसलाई चाहिँ हामीले के भयो SX भनेर मानिदियो ठिक छ सिमिलरली मैले वाइ डिरेक्सन एक्सको डिरेक्सनमा गर्न सक्यो भने वाइ डिरेक्सन पनि गर्न सक्यो वाइ डिरेक्सन तिमीले यतिकै लेख्न सक्छौ हैन तिमीलाई वाइको भ्यू पोइन्ट चाहियो भ्यू पोइन्टको वाइ एक्सिस चाहियो भने तिमीले YV मिन हैन जहाँ जहाँ एक्स छ त्यहाँ वाइ राखिदिने सकिहाल्छ हैन यहाँ भनेको YW माइनस YW मिनिमम भइहाल्यो अनि इन्टु यहाँ चाहिँ के भयो SY आयो ठिक छ सो यो डेरिभेसन भयो यति यो बुझिन्छ आएको कुराहरू हेलो यो दुईटा आएको बुझ्यो XV मिन र XV र YB आएको बुझ्यो बुझ्यो सर बुझ्यो है सजिलो छ यो त्यस्तो गाह्रो कुरा होइन ठिक छ अब यही रिलेटेड हाम्रो चाहिँ न्युमेरिक यही हाम्रो फर्मुलै यही हो क्या हैन त्यही भएर जुन चाहिँ यो SX आएको छ नि SX आएको छ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछ विथ अफ भ्यू पोर्ट भन्दो रहेछ हैन अनि यसलाई चाहिँ हामीले के भन्दो रहेछ हाइट अफ सरी विथ अफ भ्यू पोर्ट र विथ अफ विन्डोलाई चाहिँ रेसियो निकाल्यो भने स्केलिङ फ्याक्टर टुवर्ड्स X एक्सिस हाइट अफ भ्यू पोर्ट र हाइट अफ विन्डोज यो हाइट अफ भ्यू पोर्ट र हाइट अफ विन्डो निकाल्यो भने चाहिँ स्केलिङ फ्याक्टर टुवर्ड्स Y एक्सिस हामीले एचिभ गर्न सक्दो रहेछ ठिक छ अब के गर्नु पर्यो भने हामीले चाहिँ तीनटालाई कम्बाइन गर्नु पर्यो हैन यो तीनटालाई कम्बाइन गर्नु भने यो भनेको फर्स्ट हाम्रो के थियो मैले ठ्याक्कै यसलाई चाहिँ यहाँ कपी गरौँ न ल यो भनेको त एक्चुअली के गर्यो पेस्ट ल हाम्रो यो चाहिँ के हो एक्चुअली ट्रान्सलेसन सरी यो हाम्रो के हो एक्चुअली विन्डो टु भ्यू पोर्टमा युज भएको कुराहरू लिएर XW मिन YW मिन सो त्यसलाई हाम्रो ट्रान्सलेसन म्याट्रिक्स त हाम्रो यही हो नि त हैन यही घटाउनु पर्यो स्केलिङ म्याट्रिक्स आयो स्केलिङ म्याट्रिक्स भनेको चाहिँ के छ SX र SY जहाँ यहाँनिर SX हुन्छ यहाँनिर SY हुन्छ SX र SY हामीले भर्खर निकालेको छ त्यही छ हैन अनि यहाँ भनेको फेरि मिनिमम र भ्यू बोर्डको मिनिमम र के अरे हाम्रो भ्यू बोर्डको वाइ मिनिमम चाहिँ हामीले के गर्नु पर्यो सो यहाँसम्म गर्नु पर्यो यदि डेरिभेसन सोध्यो भने यो तीनटा म्याट्रिक्ससम्म तिमीहरूले निकालिदिनु पर्यो ठिक छ बुझिन्छ यो कुराहरू ल भने यो कुरा बुझ्यो भने हामी अगाडि प्रोसिड गरौँ है त न त तिमीले यस्तो पनि गर्न सक्छौ यो तीनटालाई चाहिँ हुन्छ नि एकैचोटि मल्टिप्लाई गरेर पनि एकैचोटि लेख्न सक्छौ तर त्यो गर्दाखेरि झ्याउ होला भनेर तिमीलाई एउटा मल्टिप्लाई गरेर हामीले देखाइदिउँ ओके ल एउटा न्युमेरिकल यो टिपन न त्यसमा एउटा न्युमेरिकल गऱ्यो भने अलिकति क्लियर हुन्छ न्युमेरिकल टिपन एउटा म गर्छु एउटा तिमीलाई ट्राई गर्न दिन्छु है त भयो टिप्यो
ठिक छ टिपिसके सर यो पिक्चर पनि बनाइदिए ल ओके स्न्याप गर हैन यसलाई म चाहिँ यताबाट गर्छु है त ल मैले चाहिँ कपी गरे ओके मेरो पोइन्ट क्लिपिङ हैन मलाई यो चाहिएन ल ल यतै व्हाइटबाट गरौँ हैन एकदम सजिलो छ यो न्युमेरिकल यो आयो भने त सजिलो होला अब हेर यो मेरो एउटा रेक्ट्याङ्गल छ ठिक छ जसको कोअर्डिनेट के छ 1 1 4 1 4 4 र 1 4 छ ओके के छ अब यो पिक्चर चाहिँ तिम्रो यति मात्र हो यो तलको चाहिँ हैन यो चाहिँ भ्यू पोर्टको हो भन्न मात्र देखाएको मात्र हैन यो भ्यू पोर्टको नदेखाए पनि हुन्छ हैन के अब तिमीलाई यहाँ के दिएछ भने यो ट्रायंगल तिम्रो चाहिँ सरी यो चाहिँ तिम्रो एउटा रेक्ट्याङ्गल हो भने हैन एउटा हेर्दाखेरि यहाँ स्क्वायर जस्तो देख्यो भने हैन रेक्ट्याङ्गल भन्ने दिएछ भने अब यसको कोअर्डिनेट दिएको छ तिमीलाई भ्यू पोर्टको कोअर्डिनेट 2 2 5 2 5 5 2 5 दिएको छ ठीक छ ओके अब ठ्याक्कै यो अब यो गर्दाखेरि चाहिँ यति पोर्सन चाहिँ के रहेछ तिम्रो यति पोर्सन चाहिँ तिम्रो के रहेछ तिम्रो विन्डोमा परेर रहेछ यति यति हैन यति स्याडो गर्दै मैले यति हैन तिम्रो भ्यू बोर्डमा देखिने भनेको यति नै आउनु पर्यो होला हैन त्यति नै आउनु पर्यो जति तिम्रो देखाइरहेछ ओके अब तिमीलाई विन्डोको कोअर्डिनेट दिएछ हैन चारवटा कोअर्डिनेट दिएको छ रेक्ट्याङ्गल भएपछि हामीलाई चारवटा कोअर्डिनेट दिएको छ ओके 2 2 हैन त्यसपछि 5 2 अनि हामीलाई 5 5 त्यसपछि 2 5 यति चारवटा दिएको छ ओके अब यसलाई ठ्याक्कै चाहिँ हुन्छ नि एक्स बी मिन अब हामीले यसरी नै राख्नु पर्यो फेरि त्यो चारवटालाई चाहिँ हामीले अगाडि डिराइभ गरे जस्तै गरेर त्यसरी नै राख्नु पर्यो हैन टक्क यसलाई मेरो रेक्ट्याङ्गल हो भने हैन यो चाहिँ मेरो एक्स डब्लु र वाइ डब्लु दुईटै मिन आउँछ हैन यहाँ चाहिँ दुईटै मिन भ्यालु आउँछ यहाँ चाहिँ एक्स को भ्यालु चाहिँ म्याक्स हुन्छ हैन एक्स को भ्यालु चाहिँ म्याक्स हुन्छ वाइ को भ्यालु चाहिँ यहाँ के हुन्छ मिनिमम हुन्छ हैन वाइ को भ्यालु मिनिमम हुन्छ यहाँ चाहिँ एक्स को भ्यालु मिनिमम हुन्छ वाइ को भ्यालु के हुन्छ म्याक्सिमम हुन्छ यहाँ हैन माथिमा दुईटै वाइ म्याक्स तल दुईटैमा के अरे वाइ मिन हुन्छ त्यति फरक हो हैन यहाँ चाहिँ के भयो यहाँ चाहिँ दुईटै म्याक्स हो एक्स विन्डो र वाइ विन्डो के भयो दुईटै म्याक्स भयो यहाँ ठिक छ अब यही अनुसारको तिमीले एरेन्ज गर्नु पर्यो क्या हैन अब सबभन्दा ठुलो यहाँ के छ 5 5 देखिरहेछ हैन 5 5 देखिरहेछ तिम्रो यो 5 अब हुन त पिक्चरै दिएको छ हैन 5 5 भयो 5 5 पिक्चरमा तिम्रो यो कोअर्डिनेट चाहिँ दिएको छैन है खालि यो मात्रै यहाँ मैले लेख्नलाई सजिलो यो 5 5 भयो त्यसपछि वाइ म्याक्स अब तिमीले यहाँबाट हेर्ने बित्तिकै के थाहा छ भने एक्स को मिनिमम र वाइ को मिनिमम भ्यालु दुईटै 2 2 छ एक्स को मिनिमम भ्यालु हेरे पनि 2 छ वाइ को पनि मिनिमम भ्यालु 2 छ सो यो यहाँ आइहाल्यो 2 2 यहाँ आयो हैन ठिक छ अब एक्स को म्याक्सिमम भ्यालु पनि 5 छ वाइ को म्याक्सिमम भ्यालु पनि कति छ 5 छ सो 5 5 यहाँ गइहाल्यो अब यहाँ चाहिँ के छ एक्स को भ्यालु मिनिमम वाइ को भ्यालु म्याक्सिमम भनेको 2 5 भइहाल्यो हैन यहाँ चाहिँ एक्स को भ्यालु म्याक्सिमम वाइ को भ्यालु मिनिमम भनेको कति भयो 5 2 भइहाल्यो यसरी सो यो कोअर्डिनेट दिएको छैन सो दिएन भने हामीले यसरी विन्डोको कति के रहेछ भन्ने कुरा थाहा पाइसक्यो हैन हामीलाई चाहिने भनेको त्यही त हो नि हामीले स्केलिङ फ्याक्टर चाहिने हुन्छ एसएक्स र एस त्यो निकाल्न हामीले के चाहिन्छ विन्डोको मिनिमम म्याक्सिमम भ्यालुहरू चाहिने हो हैन ठिक छ ओके सिमिलरली मैले भ्यू बोर्डको गरे पनि मेरो के आउँछ यस्तै आउँछ ठिक छ यस्तै आउँछ ओके अब सर तपाईको साउन्ड लास्टै सानो आछ केही सुनेको छैन अहिले पनि ए अहिले सुन्यो सर ए ओके सरी है त अब यहाँ चाहिँ मैले के भनेको भने यो भनेको एक्स र वाइ को दुईटै भ्यालु म्याक्स कति कति छ 5 र 5 छ हामीलाई चाहिने त म्याक्स भ्यालु र मिनिमम भ्यालु ठिक छ सिमिलरली तिम्रो यो के भन्छ अरे ल एक्स डब्लु र वाइ डब्लु हैन मैले यसलाई कम्बाइन एकैचोटि लेख्दिएँ हैन एक्स डब्लु मिनिमम र वाइ डब्लु मिनिमम भनेको छ यहाँ 2 2 छ 2 2 छ ठिक छ अब हेर तिम्रो
यो सी भन्ने पोइन्ट छ नि के छ कहाँ लाइज गरिरहेको छ यो सी भन्ने पोइन्ट चाहिँ कहाँ लाइ गरेको छ ठ्याक्कै विन्डो भित्र लाइ गरेको छ सी को कोअर्डिनेट कति दिएको छ त 4,4 दिएको छ तिमीलाई सी को कोअर्डिनेट के दिएको छ 4,4 दिएको छ है ठिक छ अब तिम्रो यो जुन चाहिँ विन्डो छ नि यो विन्डो तिमीले त पहिला यसलाई के गर्नु पर्यो ओरिजिनमा ल्याउनु पर्यो होइन र तिमीले त पहिला के गर्नु पर्यो हामीले स्टेपहरू फेरि फेरि एकताल रिकल गर होइन स्टेप्सहरू फेरि एकताल रिकल गर के गर्नु पर्यो भने पहिला हामीले फर्स्ट स्टेपमा विन्डोलाई ओरिजिनमा लानु पर्यो है लास्ट स्टेपमा के गर्नु पर्यो फेरि ओरिजिनमा भएको भ्यू पोर्टलाई है ओरिजिनमा भएको भ्यू पोर्टलाई कहाँ लानु पर्यो हाम्रो पहिला जहाँ छ होइन पहिला ओरिजिनल पोजिसन होइन ओरिजिनल रिटर्न ब्याक भनौँ न रिटर्न ब्याक टु इट्स प्लेस अब यो बिचमा हामीले के गर्ने हो स्केलिङ गर्ने यही 3टा स्टेप त हो नि खालि होइन स्केलिङ गर्नु एसएक्स र एसवाईले ओके अब यहाँ हामीले अघि नै हाम्रो ट्रायङ्गल बनाउँदाखेरि के गरेछ भने हामीले स्केलिङ गर्ने भनेको होइन हामीले स्केलिङ सरी ट्रान्सलेसन गर्ने भनेको के हो सुरुमा पहिला विन्डोको भ्यालु कति छ र एक्सडब्लु मिनिमम कति छ र वाइडब्लु मिनिमम कति छ त्यसले हो लास्टमा ट्रान्सलेट गर्ने बेला एन्टी ट्रान्सलेट गर्ने सरी ट्रान्सलेट है यो एन्टी होइन ट्रान्सलेटै हो पनि मैले त्यो एन्टी लेखेँ जसलाई होइन लास्टमा ट्रान्सलेट गर्ने बेला के गर्नु पर्यो किनकि यहाँ जेले गरेको छ त्यसैले गर्यो भए बल्ल एन्टी ट्रान्सलेट हुन्थ्यो होइन यहाँ चाहिँ जेले गरेको छ त्यसैले गरेको छ सो एन्टी ट्रान्सलेट भन्न मिल्दैन त्यसलाई होइन यहाँ चाहिँ के गर्नु पर्यो मेरो के अरे एक्स भी र वाइ भीले त के गर्नु पर्यो यहाँ चाहिँ मेरो ब्याक टु द ओरिजिनल प्लेस लगाइदिनु पर्यो यसलाई जोडेर अनि बिचमा हामीले के गर्छ एसएक्स र एसवाई गर्छ ठिक छ सो यो प्रोसिजर भयो ओके अब यसलाई हामीले सल्भ गरौँ है त यो पहिला के गर्ने भन्ने कुरा तिमीलाई थाहा भइसक्यो अब त्यसलाई खालि स्टेप मात्र हामीले फलो गर्यो है त म तिमीलाई स्लाइडबाट देखाउँछु त ल अब स्टेप 1 मा के गर्नुपर्ने रहेछ हामीले वी हेभ टु ट्रान्सलेट द विन्डोको लेफ्ट कर्नरलाई के गर्नु पर्यो ओरिजिनमा लानु पर्यो अब मैले अघि भने जस्तै टिएक्स र टिवाई कति हुने भयो जति त्यसको विन्डोको के छ मिनिमम भ्यालु छ द्याट इज 2 छ सो -2 भयो फर्स्टमा हामीले के ट्रान्सलेट गर्यो ओके सेकेन्डमा के गर्नु पर्यो सेकेन्डमा हामीले स्केलिङ गर्नु पर्यो एसएक्स र एसवाई तर स्केलिङ गर्नलाई वी निड सम स्केलिङ फ्याक्टर एसएक्स र एसवाई चाहिन्छ हामीलाई ल भने यसको एसएक्स कति आउँछ एसवाई कति आउँछ होला कसैले निकाल्न सक्छौ अघि मैले फर्मुला लेखेको भए ल यसको एसएक्स कति आउँछ ल भन कति आउँछ अघि फर्मुला लेखेको थिएँ नि मैले एसएक्स भनेको के थियो एसएक्स भनेको विन्डोकोतिर हेर न विन्डोतिर हामीले त पहिला के अरे विन्डो र भ्यू पोर्टको हेर्नु पर्यो नि त होइन एसएक्स भनेको माथिपट्टि सधैँ के आउँछ भ्यू पोर्टको आउँछ है विथ अफ भ्यू पोर्ट होइन विथ अफ भ्यू पोर्ट अपन विथ अफ विन्डो हाइट अफ भ्यू पोर्ट अपन हाइट अफ विन्डो हो नि त होइन अब भ्यू पोर्टको विथ हेऱ्यो भने होइन भ्यू पोर्टको विथ हेऱ्यो भने हामीलाई त यसले दिने हो यसले यो र यसले दिने हो ठिक छ कति आउँछ यसमा विथ हेऱ्यो भने यो एक्सको यो भ्यू पोर्टको लागि सबभन्दा एक्स म्याक्स कति छ यहाँ भ्यू पोर्टको लागि एक्स म्याक्स कति छ यहाँ हजुर होइन यस्तो तिमीलाई अलिक बुझेन जस्तो लाग्यो मलाई पहिला म तिमीलाई फेरि यता सर मैले तिमीलाई ल मैले त्यहाँको विन्डो र भ्यूलाई यसलाई यता ल्याएँ है त अनि भन है त ल यो मेरो विन्डो भयो यो मेरो भ्यू पोर्ट हो त्यसलाई त्यहाँको लागि मैले यहाँ यसको कोअर्डिनेट मलाई के दिएछ भने यो 2 दिएछ अब म तिमीलाई भन्नु नपर्छ कि 2,2 यही हुन्छ किन भन्दा बिकज यो भ्यालु भनेको होइन यो भ्यालु भनेको यसरी छ भने यो भ्यालु भनेको तिम्रो के हो एक्स र वाईको दुईटै मिनिमम भ्यालु भएको है ठ्याक्कै यसरी तान नि यसलाई यसरी तान्यो भने होइन यहाँ पखर तिमीलाई म त्यहाँ ठ्याक्कै पिक्चरबाट राम्रोसँग देखाइदिन्छु यो हो नि त फर्स्टमा त हामीले त यो सुरुमा तिमीलाई देखाएको फिगर त यो हो नि त मैले ल यो हो नि त ठ्याक्कै ल हेर न यो पोइन्ट हाम्रो एक्स डब्लु मिन र होइन यो पोइन्ट ठ्याक्कै हाम्रो एक्स डब्लु मिन र वाइ डब्लु मिनले ओ गर्छ यो भनेको एक्सको भ्यालु म्याक्स तर वाईको भ्यालु मिनिममले ओ गर्छ यो भनेको एक्स र वाईको दुईटै भ्यालु म्याक्सिमम यो भनेको एक्सको भ्यालु मिनिमम तर वाईको भ्यालु म्याक्सिमम तर कसको लागि विन्डोको लागि भ्यू पोर्टको लागि हेऱ्यो भने यो चाहिँ मिनिमम भ्यालु बोथ अफ एक्स एन्ड वाई फर भ्यू पोर्ट यो भनेको एक्सको भ्यालु म्याक्सिमम तर वाईको भ्यालु मिनिमम
यो भनेको x को भ्यालु मिनिमम तर y को भ्यालु म्याक्सिमम सिमिलरली यो भनेको x र y को दुईटै भ्यालु मिनिमम सरी म्याक्सिमम फर हाम्रो के को लागि बियोपोर्टको लागि यही त हो नि अब त्यसैलाई खाली त्यहाँ हामीले हेर्न थाले त हो नि हैन हामीले खाली अब यसलाई मैले यताबाट हेर्यो भने चाहिँ अब तिमीले 2,2 दिएको छ हैन 2,2 दिएको छ अनि यो चाहिँ मेरो कति भयो 5,5 भयो हैन 5,5 भयो किनकि म्याक्सिमम भ्यालु पनि 5 छ x को लागि y को लागि पनि 5 नै छ विन्डोको लागि अनि x यहाँ चाहिँ के भयो y म्याक्स भयो भने यो 5 भयो हैन 5 भयो यो चाहिँ 2,5 भयो ठीक छ ओके यो र यो आएपछि अरु त आइ नै हाल्छ यो भनेको कति भयो मेरो यता 5 पाउने भयो यता चाहिँ कति हुने भयो 2 हुने भयो यो मेरो के भयो विन्डो भयो ठीक छ अब विन्डोको लागि हेर्ने भनेको x तिर हेर्ने भयो 2 र कति छ 5 छ सो मैले विन्डोको लागि xw मिनिमम चाहिँ मेरो कति रहेछ विन्डोको लागि xw मिनिमम चाहिँ मेरो कति रहेछ 2 रहेछ हैन xw म्याक्स चाहिँ मेरो कति रहेछ 5 रहेछ हेर्ने बित्तिकै थाहा भइसक्यो हैन xw म्याक्स चाहिँ मेरो कति रहेछ 5 रहेछ ओके 5 रहेछ अब हेर अब भ्यू पोर्टको लागि हामीलाई चारवटा कोअर्डिनेट दिएको छ हैन चारवटा कोअर्डिनेट के दिएको छ भन्दा तिमीलाई एउटा एउटा 0.5, 0 हैन एउटा तिमीलाई 0.5, 0 हैन एउटा यो र 0 एउटा 1, 0 एउटा 1 र 0.5 हैन एउटा 1 र 0.5 अनि फाइनली भनेको 0.5 र 0.5 0.5 र 0.5 दिएको छ ठीक छ यो दिएको छ अब तिमीले हेर्ने बित्तिकै यतातिर हेर्यो भने हैन यतातिर हेर्यो भने सबभन्दा म्याक्सिमम भ्यालु कति छ 1 छ 1 देखिरहेको छ त्यो 1 यो भनेको x हो यो भनेको y हो भने यो 1 हुने भनेको त x यहाँ र यहाँ तिम्रो के हुन्छ 1 हुनु पर्यो हैन किनकि यो त x म्याक्स हो नि त यो x म्याक्स र yw मिन हो नि त यो 1 भयो यहाँ पनि 1 भइहाल्छ ठीक छ अब हेर सिमिलरली x को भ्यालु मिनिमम कति छ यहाँ मिनिमम कति छ यहाँ मैले 0.5 0.5 होला यहाँ 0.5 होला यहाँ मैले 1,0 मैले सबै 0.5 र 0 लेखे जसलाई हो क्वेशनमा 0.5 0 लेखेको छ सर त्यहाँ क्वेशनमा 0 छ हजुर सर 0.5 गर्दा 0.5 सबैले यो 0.0 हैन 0.5 हो मैले यहाँ तल चाहिँ लेखाएर चाहिँ यहाँ Zero 0.5 ओके सबैलाई 0.5 कि सबैलाई 0 बनाऊ कि सबैलाई 0.5 बनाऊ हैन त्यो ओके ल यहाँ पनि त्यही हो है त ल सबै 1 र 0.5 हैन 1 0.5 ओके 1 र 0.5 भयो सबै अब x को मिनिमम भ्यालु भनेको कति हो 0.5 हो मिनिमम 0.5 हो यहाँ y को भ्यालु पनि हेर्यो भने सबभन्दा मिनिमम कति छ 0.5 देखिरहेछ यो कति देखिरहेछ तिमीले x y को म्याक्सिमम भ्यालु 1 देखिरहेछ x को मिनिमम भ्यालु कति देखिरहेछ 0.5 देखिरहेछ x को म्याक्सिमम भ्यालु 1 देखिरहेछ मिनिमम भ्यालु x कति देखिरहेछ 0.5 देखिरहेछ यसरी भयो क्या ठिक छ नि यसरी आउनु पर्छ सर एक्सक्युज मी हजुर के अरे यो विन्डोजकोमा चाहिँ फ्रन्टलाई हेर्नु पोइन्टलाई बुझेन विन्डोजको हेर्दाखेरि चाहिँ फ्रन्टलाई हेर्नु फ्रन्ट विन्डोजको हेर्नलाई के हेर्नेले केलाई हेर्ने रे फ्रन्ट पोइन्ट चाहिँ जस्तै मिनिमम भ्यालु 2,2 छ नि 2 लाई अगाडिको हेर्नु चाहिँ त्यही त हैन त्यही त यस एक्स निकाल्दाखेरि एक्स एक्सिसलाई हेर्नु पर्यो यस वाइ निकाल्दा चाहिँ वाइलाई हेर्नु पर्यो क्या हैन बुझ्यौ यस सर ल यो बुझिन्छ है मेरो 0 पोइन्ट यहाँ मेरो कोअर्डिनेटहरु पनि अलि यहाँ मैले क्वेशनमा अलिकति आडे देखाएकै हो 0.5 10 यहाँ पनि यो सेम भएछ एउटा चाहिँ 0.5 र 1 हुनु पर्यो है यो हल्का सच होला यहाँ टाइपिङ हल्का मिस्टेक भयो ओके अर्डरमै राख्दैन ठ्याक्कै अर्डरमा राख्यो भने सही हुन्छ पहिला 0.5 0.5 त्यसपछि 0.5 र 1 0.5 र यसलाई चाहिँ यो फेरि रिपिट भयो भने चाहिँ यसलाई 1 1 बनाइदिनु ल ठ्याक्कै त्यही चारवटा पोइन्ट हो जसरी हुन्छ त्यसरी ल्याउने 1 1 1 1 हैन मैले के गरेँ
मैले पहिला कोअर्डिनेटहरु मेरो के छ 0.5 र 0.5 1 र 0.5 1 र 0.5 लास्ट 0.5 र 0.5 नै थियो सर कोअर्डिनेटहरु 0.5 0.5 यसलाई 0.5 कोअर्डिनेटहरु यताउति भयो क्या टाइपिङ गर्दाखेरि 0.5 र यसलाई 0.5 नै राखौँ हैन ठीक छ यसलाई हेरौँ न यसलाई ठ्याक्कै यसलाई हेरौँ यसलाई हेर्यो भने अरु सबै ठाउँमा चाहिँ 0.5 नै राख्यो 0.5 र 0.5 थर्ड को 1 र 0.5 हुन्छ हैन सर यसलाई चाहिँ 1 र यसलाई 0.5 बनाऊ ठ्याक्कै क्वेशन हल्का यहाँ भनेको चाहिँ 1 र 0.5 भयो मिनिमम 0.5 1 र 0.5 यहाँ भयो 0.5 र 0.5 यहाँ भयो अनि 1 र 0 1 र 0 हैन यो चाहिँ मिनिमम भनेको मैले यसलाई चाहिँ ल यस्तो गरौँ न y को चाहिँ मिनिमम भ्यालु सबै 0.5 छ हैन 0.5 0 चाहिँ नहो 0.5 छ x को म्याक्सिमम भ्यालु चाहिँ 1 छ के ल यसरी दिनु न ठ्याक्कै सजिलो हुन्छ है x को मिनिमम भ्यालु चाहिँ 0.5 नै छ म्याक्सिमम भ्यालु चाहिँ 1 छ रे हैन 1 छ रे ठीक छ तर यो x y को लागि चाहिँ मिनिमम भ्यालु सबै के छ 0.5 नै छ यो 0.5 0.5 हो म्याक्सिमम भ्यालु चाहिँ 1 0.5 मिनिमम भ्यालुको चाहिँ 0.5 0.5 0.5 0.5 0.5 1 0.5 यसले दिन्छ यहाँको भ्यालु भनेको 1 0.0 भयो यहाँ त 0 हुनु पर्यो हैन यो त 1 0 भयो अनि यो भनेको तिम्रो यो अघि मैले लेखेको ठिकै जस्तो लाग्यो मलाई 1 0 हुन्छ त यहाँ अनि यो 0.5 0 ठिकै छ त यो ल हाम्रो त यो x को हेर्नु पर्यो नि त भयो ल ठिकै छ ल हेर यसलाई चाहिँ हैन तिमीले रिप्रेजेन्ट गर्यो भने यस्तो बन्छ भने यस्तै यहाँ रिप्रेजेन्ट गर्यो भने यहाँ यो भन्छ यो 0.5 0.5 0 1 0 अनि 1 0.5 र यो 0.5 0.5 भयो यसै यो यही भन्यो मैले अहिले लेखेको ठिकै रहेछ बेकार 0 ले गर्दाखेरि त्यहाँ यहाँ जुकायो क्या ल ओके सो यो भयो हैन अब तिमीले यहाँ के देखिरहेछ भने हैन यहाँ के देखिसक्यो भने तिमीले भ्यू पोर्टको लागि एक्स भी मिन चाहिन्छ एक्स भी म्याक्स चाहिन्छ हैन मिन र म्याक्स चाहिन्छ है के रे भ्यू पोर्टको लागि अब म्याक्स मिनिमम भ्यालु 0.5 देखिरहेछौ हैन म्याक्सिमम भ्यालु 1 देखिरहेछौ तिमीले सिम्पली 0.5 र 1 देखिरहेछौ ओके अब मलाई तिमीले भन एसएक्स र एसवाई कति आयो यसको एसएक्स कति आउँछ होला एसएक्स कति निकाल्न सकिन्छ यसको एसएक्स ल भन तिमीलाई म फर्मुला दिन्छु ल यो फर्मुला टिप ल कति आउँछ भने एसएक्स एसवाई एसएक्स एसवाई कति आउँछ यहाँ एक्सबी म्याक्स कति छ यो पिक्चरमा कति छ एक्सबी म्याक्स 1 हैन अनि मिनिमम कति छ एक्सबी मिनिमम भ्यू पोर्टको मिनिमम भ्यालु कति छ 0.5 0.5 छ 0.5 एक्स लाई हेर्नु पर्यो वाइ लाई हेर्ने हैन ओके अब विन्डो यो विन्डोमा हेर विन्डोको मिनिमम म्याक्सिमम भ्यालु कति छ एक्स को एक्सिस 5
मिनिमम भ्यालु कति छ 2 हो 1 2 होला 2 सर 2 भनेपछि यो कति आयो 1 - 0.5 अपन भनेको 0.5/0.5/3 आयो हैन सरी 3 यो भनेको कति आउँछ 0.16 आउँछ ल ठीक छ अब सिमिलरली एसवाई निकाल एसवाई निकाल्न तिमीले के गर्नु पर्यो हाइट अफ भ्यू पोर्ट अपन हाइट अफ विन्डो अब हाइट अफ भ्यू पोर्ट निकाल्न तिमीलाई के चाहियो यहाँ वाई एक्सिसमा चाहियो ठीक छ वाईमा चाहियो हैन एसवाई भनेको त तिम्रो अब त हाइट यहाँ अब फर्मुला हेर्यो भने हैन तिमीले के अरे भ्यू पोर्टको म्याक्सिमम माइनस भ्यू पोर्टको मिनिमम गर्नु पर्यो भ्यू पोर्टको म्याक्सिमम माइनस भ्यू पोर्टको मिनिमम गर्नु पर्यो ठीक छ वाई एक्सिसमा हैन सिमिलरली यहाँ चाहिँ के गर्नु पर्यो तिम्रो वाई एक्सिसमा म्याक्सिमम र मिनिमम गर्नु पर्यो है वाई एक्सिसको डब्लु के अरे विन्डोको लागि चाहिँ म्याक्सिमम र मिनिमम गर्नु पर्यो ल हेर यो है ल कति आउँछ तिमीले भन न त मलाई यसमा कति छ 0 म्याक्सिमम कति छ भ्यू पोर्टको 0.5 हो माइनस मिनिमम कति छ 0 0 छ नि मिनिमम हैन र तिमीहरु कन्फ्युज भइरा हो छैन सर यो एसएक्स हेर्ने बेला एक्स लाई मात्र हेर क्या भ्यू पोर्टको र यो के अरे विन्डोको दुईटैको एसवाई हेर्ने बेला वाई एक्सिसलाई मात्र हेर विन्डोको र भ्यू पोर्टको दुईटैको हैन 0.5 - 0 छ यसको म्याक्सिमम भ्यालु कति छ वाई एक्सिसमा विन्डोको कति छ 2 2 5 2 5 5 2 5 मा कति छ 5 छ माइनस मिनिमम भ्यालु कति छ 2 2 अनि यहाँ पनि कति आयो 0.5 बाइ भनेको 0.16 नै आयो तिम्रो एसएक्स र एसवाई आयो के बल्ल यसरी हैन तिम्रो एसएक्स र एसवाई आयो अब तिम्रो एसएक्स र एसवाई आएपछि तिमीले सुरुमा त एउटा गरिसक्यो एउटा ट्रान्सलेट त गरिसक्यो तिमीले टी त निकालिसक्यो हैन टी तिमीले 1 0 माइनस 2 0 1 माइनस 2 र 0 0 1 गरेर त तिमीले एउटा निकालिसक्यो ठीक छ अब आर को तिमीले के निकाल्यो एसएक्स पनि निकाल्यो एसवाई पनि निकाल्यो अब एसएक्स र एसवाई को ट्रान्सलेसन भनेको एसएक्स भनेको यहाँ आउने भयो हैन एसवाई भनेको यहाँ आउने भयो अरु सबै 0 0 0 0 0 0 1 भयो ठीक छ एउटा दुईटा त आइसक्यो अब तिमीलाई लास्ट चाहिने भनेको अझ एउटा ट्रान्सलेट गर्नुपर्ने हुन्छ हैन ठीक छ त्यो गर्ने भनेको खोल्यो भ्यू पोर्टको मिनिमम र भ्यू पोर्टको म्याक्सिमम भ्यालुले गर्नुपर्ने हो भ्यू पोर्टको मिनिमम र भ्यू पोर्टको म्याक्सिमम भ्यालुले गर्नुपर्ने हो भ्यू पोर्टको मिनिमम भ्यालु कति छ 1 भ्यू पोर्टको म्याक्सिमम भ्यालु एक्स मा कति छ 1 अनि भ्यू पोर्टको सरी मिनिमम भ्यालु कति छ यहाँ 0.5 होला हैन मिनिममले गर्ने हो नि त मिनिममले म्याक्सिमम भइसक्यो मिनिमम हैन किनकि एक्स भी मिन र वाई भी मिन हो नि त हैन 0.5 र कतिले गर्नु पर्यो 0 ले गर्नु पर्यो हैन र हो नि हजुर सर ओके भनेपछि अब अगेन के गर्नु पर्यो यहाँ 1 0 सरी 1 1 0 0 0 1 यहाँ चाहिँ 0 भयो यहाँ चाहिँ 0.5 र के गर्नु 0 गर्नु पर्यो यो तीनटा आयो तिमीसँग म्याट्रिक्स यसरी ल हेर यसको म्याट्रिक्स यो आयो एसएक्स र एसवाई 0.16 को भ्यालु हालेको अनि फाइनली भनेको एक्स बी मिन र वाई बी मिन त के भनेर जोड्नु पर्यो ओरिजिनमा आएकोलाई त फेरि ब्याक टु द लाइनलाई जोड्नु पर्यो सो यो तीनटा म्याट्रिक्स तिमीसँग के आयो आयो यसरी यसको एन्सर चाहिँ यो रे मल्टिप्लाई त्यसपछि यो रे मल्टिप्लाई है यताबाट लेफ्ट कन्भेन्सन यो र यो त्यसपछि यो बाँकी आएकोबाट यो र फेरि यो मल्टिप्लाई फाइनल रिजल्ट भनेको यो आयो यसरी यसरी गर्नु पर्यो बुझिन्छ यो क्वेसन बुझ्यो कि नै प्लिज भन त बुझ्यो सर ओके त्यसो हो भने हैन ओके मैले तिमीलाई एउटा होमवर्क जस्तो गर्न दिए त ल यो क्वेसन सर त्यो थर्डमा ट्रान्सलेसन गर्नुभएको थियो नि त्यो एकताल फेरि भनिदिनु न यो भनेको भ्यू पोर्टमा के अब भ्यू पोर्टको मिनिमम र म्याक्सिमम भ्यालु लिएर गर्नु पर्यो यो भ्यू पोर्टको मिनिमम र भ्यू पोर्टको भ्यू पोर्टको र एक्स को र भ्यू पोर्टको वाई को मिनिमम भ्यालु लिएर गर्नु पर्यो सुरुमा चाहिँ विन्डोको मिनिमम भ्यालु लिएर गरेको थियो एक्स र वाई मा भने अब चाहिँ भ्यू पोर्टको मिनिमम र भ्यालु लिएर गर्नु पर्यो एक्स र वाई को बुझ्यौ अब बुझ्यो सर अरूले बुझ्यो कि नै अरूले केसले बुझ्यो कि नै श्रीले बुझ्यौ यस सर अब यो क्वेसन चाहिँ भोलि हामी अब अर्को क्लासमा गर्छौं हैन
यो क्वेसन त्यो पनि सारी राख न ल फाइन्ड द नर्मलाइजेसन ट्रान्सफर्मेसन विन्डो टु भ्यू पोर्ट विथ दिस भन्दा ओके ल भयो त मैले आजलाई यति गराएँ त्यसो भए के क्वेसन छ तिमीहरूको यसको रिगार्डिङ के क्वेसन छ नबुझे जस्तो छ भने भन केही छ भने बुझिहाल्छु सर ओके सो केही छ भने चाहिँ अर्को क्लासमा फेरि डिस्कस गरौँ यस्तै खालि न्युमेरिकल अझै एउटा दुईवटा गऱ्यो भने अझै बुझिन्छ है त ल ओके म लिभ गरेँ